हेलो एभ्रिवान आज चाहिँ हामी एचटिएमएलमा एचटिएमएल स्टाइल्स र एचटिएमएल फर्मेटिङ सिक्नेछौँ। सुरुमा एउटा फाइल क्रिएट गरौँ एचटिएमएल स्टाइल एन्ड फर्मेटिङ भनेर। अनि एचटिएमएल ट्याब इन्टर हानौँ। अनि टाइटलमा दिउँ एचटिएमएल स्टाइल अनि एउटा हेडिङ दिउँ। हेडिङमा दिउँ हेलो नेपाल एनपिआर नेपाल भनेर दिउँ। अब यहाँ चाहिँ एउटा एचटिएमएल स्टाइल दिउँ। एचटिएमएल स्टाइल दिनको लागि त्यो हेडिङभित्र स्टाइल लेख्नुहोस् अनि ट्याब दबाउनुहोस्। अन्त स्टाइल इक्वल्स टु डबल कोटेसनभित्र कलर दिनुहोस्। कलर यसको चाहिँ रेड दिउँ। अनि फन्ट साइज दिउँ 20 पिक्सल दिउँ है त फन्ट साइज। अनि फन्ट साइज 20 पिक्सल दिउँ। टेक्स्ट अलाइन सेन्टर दिउँ है त यसको। के भयो यहाँ जस्तो ल अहिले चाहिँ गरेर ओपन इन ब्राउजर गरौँ त। हेलो नेपाल भन्नु आयो तर यहाँ कमा होइन के के भन्छ सेमिकलन लगाइदिउँ। अब हेरौँ है त आएको छ। त्यो फन्टै त्यत्रो भएर जुनको नै त्यति नै हुन्छ। 200 गराइदिनु त एकचोटिलाई। हेलो नेपाल भन्दा है ठुलो अक्षरमा। र यहाँ टेक्स्ट अलाइन दिउँ सेन्टर दिउँ है त। सेन्टर दिएपछि ठ्याक्क बिचमा आउँछ कि टेक्स्ट चाहिँ। यसलाई चाहिँ 50 पिक्सल दिउँ एन्ड क्यान्सल अनि रन हानेर हेरौँ त। ट्याक्क बिचमा आएको छ है टेक्स्ट लाइन गरेर। र बडीको नि दिउँ त्यस्तै स्टाइलमा ब्याकग्राउन्डमा दिउँ स्टाइल लेखेर ब्याकग्राउन्ड कलरमा दिउँ ओरेन्ज दिउँ। बेसिक ब्याकग्राउन्ड कलर प्रोपर्टिज ओआरएनजी ओरेन्ज भनेर दिउँ। अब हेरौँ यसको ब्याकग्राउन्ड कलर ओरेन्ज आएको छ। र फन्ट हेलो नेपालको फन्ट चाहिँ के अरे वाइट बनाइदिउँ र राम्रो देखेको छ वाइटले। यसरी चाहिँ हामीले स्टाइल दिन सकिन्छ एचटिएमएलमा, जुनलाई हामी इनलाइन स्टाइल भनिन्छ है। र एउटा प्याराग्राफभित्र पनि एउटा स्टाइल दिउँ। हेलो एभ्रिवान एभ्रिवान हाउ आर यु। र यो प्याराग्राफमा नि एउटा स्टाइल दिउँ। यसको फन्ट साइज 20 पिक्सल कलरमा चाहिँ वाइट दिउँ। र हेरौँ है त आएको छ। र यसको टेक्स्टलाई नि सेन्टर गरिदिउँ। सेन्टर गर्दा फेरि बिचमा आएको छ ठ्याक्कै। यसलाई फन्ट साइज हामी 40 बनाइदिउँ त। 40 भन्दा ल ठिक छ। हामी एचटिएमएलमा स्टाइल चाहिँ यसरी दिन सक्छौँ। जुन पनि स्टाइल स्कस्ट लेखेर अनि त्यसभित्र चाहिँ आफूले चाहेको सिएसएस वा स्टाइलको प्रोपर्टी चाहिँ युज गर्न सकिन्छ। र एउटा लेबल गराउँ युजर नेमको जस्तै फन्ट साइज 20 दिउँ। अनि एउटा लेखौँ युजर नेम पी पो आएको छ हो। तल यहाँ पी पो आएको छ होइन। फन्ट साइज 20 टेक्स्ट त्यसको मार्जिन लेफ्ट दिउँ 20 पिक्सल दिउँ। टाँसियो कि ठिक छ। र अब एउटा इनपुट बक्स पनि दिउँ। विथ होस्
सरी सरी कहाँ विथ हुन्छ यार टेक्स्टमा सरी मैले इनपुट बक्स जस्तो मानेर उठिदिएको है। इनपुट बक्समा चाहिँ नेम दिउँ, टाइपमा नेममा चाहिँ युजर नेम दिउँ। अब चाहिँ यहाँ एउटा के दिउँ भने चाहिँ स्टाइल लेखेर यसको विथ 10 कति 30 दिउँ क्या, 30 पिक्सल दिउँ। मार्जिन राइट लेफ्ट गरिदिउँ, लेफ्ट कति 40 पिक्सल गरिदिउँ ल। र त्यसमा विथ 30 पिक्सल दिएको हुनाले त्यति छोराएको, यसलाई चाहिँ बढाएर गराइदिउँ 90 पिक्सल गरिदिउँ। 150 गराइदिउँ है त्यसको विथ चाहिँ। ल त्यो हुन्छ। यसरी चाहिँ हामीले HTML-मा स्टाइल दिन सकिन्छ। र यसको हाइट दिउँ 20 पिक्सल दिउँ। र अब चाहिँ हामी HTML फर्मेटिङ गर्नेछौँ। र